हेलो साथीहरु नमस्कार। म रोशन रावल माई इन्फ्लुएन्स गाइड च्यानलमा यहाँहरुलाई स्वागत छ। म आज एउटा युट्युब च्यानल युट्युब चाहिँ कसरी बनाउने र युट्युबका चाहिँ नियम र शर्तहरुको बारेमा म तपाईलाई जानकारी दिनु गइराखेको छु। धेरै साथीहरुको चाहिँ क्वेशन यो हुन्छ कि मनमा यो खुल्दरी हुन्छ कि युट्युबले चाहिँ हामीलाई पैसा दिएर कहिलेबाट स्टार्ट गर्छ? हाउ मेक मनी अन युट्युब? युट्युबबाट चाहिँ पैसा कसरी कमाउने? युट्युबले हामीलाई पैसा कसरी र कहिलेबाट दिन स्टार्ट गर्छ? युट्युब यी प्रोसेसहरु म तपाईलाई आज यी एक दुईवटा शर्त र नियमहरु युट्युबका बारेमा तपाईलाई बताउन गइराखेको छु। सबैभन्दा पहिले तपाईले चाहिँ एउटा युट्युबर बन्नको लागि तपाईले चाहिँ आफ्नो चाहिँ कन्टेन्टहरु राम्रो बनाउनु पर्ने हुन्छ र त्यसभन्दा पछि तपाईले दर्शकहरु जोड्नु पर्ने हुन्छ, मान्छेहरु जोड्नु पर्ने हुन्छ। तपाईले एउटा युट्युब च्यानल क्रिएट गरिसके भन्दा पछि त्यसमा चाहिँ राम्रो राम्रो भिडियोहरु तपाईले अपलोड गर्नुभयो या चाहिँ ती दर्शकहरुलाई मन पर्ने भिडियोहरु, तिनीहरुलाई चाहिएको राम्रो काम लाग्ने भिडियोहरु तपाईले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसरी बनाउनै जाँदा तपाईहरुका चाहिँ दर्शकहरु धेरैभन्दा धेरै जोड्नु पर्ने हुन्छ। तपाईलाई चाहिँ तिनीहरुले मन पराउनु पर्यो। मन पराउनु भयो भने तपाईको भिडियो चाहिँ ग्रो गर्छ। त्यो ग्रो गर्यो भने तपाईलाई चाहिँ आउने फेरि अगाडिका चाहिँ शर्तहरु वाइपीपी को बारेमा तपाईलाई चाहिँ यी सबै सेवाहरु शर्तहरु नियमहरु पार गर्न सजिलो हुन्छ। त्यस्तो भयो भने यो त रह्यो पहिलो चाहिँ कन्टेन्टको कुरा। सेकेन्डमा भने वाइपीपी कति बेला एलिजिबल हुन्छ भने तपाईले यो फर्स्टमा हामीले दर्शकहरु जोडिसक्यो भन्दा पछि सेकेन्ड कुरा के हो भने हामीले चाहिँ हाम्रो भिडियोमा 1000 घण्टा भन्दा बढी हेरिएको हुनुपर्छ। वाच टाइम चाहिँ हेरिएको हुनुपर्यो 1000 घण्टा भन्दा बढी। हामीले दैनिक रूपमा चाहिँ दर्शकहरुको लागि चाहिने तिनीहरुको लागि राम्रो राम्रो भिडियोहरु एड गर्दै जानुपर्ने हुन्छ। दैनिक रूपमा हामीले चाहिँ युट्युबमा चाहिँ तपाईको चाहिँ दैनिक रूपमा भिडियोहरु अपलोड गर्नुपर्ने हुन्छ। त्यसभन्दा पछि 4000 घण्टा वाच टाइम पुरा भइसक्यो भन्दा पछि 4000 घण्टा वाच टाइम तपाईको भिडियोमा हेरिसके भन्दा पछि त्यसभन्दा पछिको अर्को शर्त नियम भनेको युट्युबको चाहिँ 1000 भन्दा बढी सब्स्क्राइब तपाईको च्यानलमा जोडिएको हुनुपर्यो। ती सदस्यहरु जोडिएको हुनुपर्यो। तपाईको जति सदस्य धेरै भए त्यति नै धेरै चाँडो तपाईको च्यानल चाहिँ ग्रो गर्छ। 1000 वाच टाइम घण्टा बढी चाहिँ पार गर्न सजिलो हुन्छ र चाहिँ तपाईले युट्युबमा चाहिँ राम्रो चाहिँ पैसा र इन्कम गर्न पनि सक्नुहुन्छ। त्यसो भयो भने यी त रह्यो वाइपीपी र यी चाहिँ युट्युबका शर्तहरु नियमहरु। त्यसभन्दा पछाडिका कुराहरु हामीले युट्युबमा त्यस्तो एउटा च्यानल मोनेटाइजेसन भइसके भन्दा पछिका चरणहरु भनेको हामीले युट्युबबाटै हाम्रो युट्युब पार्टनरसँग हामी जोडिसक्यो भन्दा पछि हामी अन्य तरिकाले पनि युट्युबमा पैसा कमाउन सक्छौं युट्युब भिडियोबाट। तपाईलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यस्तै कमेन्टहरु तपाईले युट्युबको तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। मलाई सुझाव सल्लाह दिन नभुल्नु होला र साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुल्नु होला। थ्यांक यू, धन्यवाद।